सहारा सहकारीको ऋण अपचलनमा जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दायर। मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्र बारे कान्तिपुरले क्वेशन आउट गरेको रवि लामिछानेको भनाई, रवि लामिछाने जेल जाने निश्चित भएको मुकुल ढकालको भनाई, प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधि देश हित विपरीत रहेको महासचिव पोखरेलको भनाई, रवि लामिछानेले अनुसन्धान अवरुद्ध पार्न खोजेको शङ्कर पोखरेलको आरोप, सफाई नभई क्लिन चिटको प्रचार गर्नु गलत, राष्ट्रिय एकताका लागि खेल र सांस्कृतिक क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको प्रचण्डको भनाई, अध्यागमनको इमेज सुधार आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई, निर्माण व्यवसायका समस्या समाधान सरकारको पहिलो प्राथमिकता कार्यभाग प्रधानमन्त्री सिंहको भनाई, देशका विभिन्न स्थानमा चट्याङ लागेर 3 जनाको मृत्यु, बुवालाई कुटेर हत्या गरेको आरोपमा छोरा पक्राउ, चक्कु देखाएर विदेशी नागरिकलाई लुटपाट गरेको आरोपमा 3 जना पक्राउ, काठमाडौँ महानगरको चेतावनी, अधिकतम मूल्यभन्दा बढीमा बिक्री गरे कारवाही हुने, स्थानीय तह उपनिर्वाचनका लागि आयोगले गर्यो दल दर्ताको आह्वान, प्रचण्डले राजाको प्रशंसा गरेको रविन्द्र मिश्रको दाबीबारे खुमलटारको खण्डन, मिश्र सर यस्तो अराजनैतिक प्रचारमा नलागेको भए राम्रो हुन्थ्यो, बागलुङमा 798 जनामा डेङ्गु संक्रमण, नेपालमा गर्व गर्न लायक अनेकन धार्मिक र सांस्कृतिक रीतिरिवाज रहेको शेरबहादुर देउवाको भनाई, चिनले परीक्षण गर्यो लामो दूरीको क्षेपास्त्र, र AFCU 20 एसियन कप छनौट, नेपाल उज्बेकिस्तानसँग 6-0 पराजित। नमस्कार तथा हार्दिक स्वागत छ दर्शक वृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शक वृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। त्यस्तै नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर पनि लेख्न नबिर्सनुहोला। आउनुहोस् आज समाचार सुरु गरौँ। सहारा सहकारीको ऋण अपचलनमा जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दायर सम्बन्धीको प्रसङ्गबाट, चितवनको सहारा बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा संलग्न भएको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। सहकारी ठगी कसुरमा उनीहरू विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले बताए। उक्त सहकारीको पनि अध्यक्ष जीवी राई थिए। उनी सहित सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, टेकेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रमतेल, वीरबहादुर राणाभार, शरण विश्वकर्मा र थानबहादुर बुढा मगरको संलग्नमा सहकारीको रकम अपचलन गरेको अभियोग पत्रमा दावी गरिएको छ। जीबी राई समूहले 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन गरेको दावी गर्दै सोही बराबर बिगो जरिवाना र कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख लुइटेलका अनुसार 3 अभियोग पत्र पेश भएको छ। राईलाई फरार अभियोग पत्र दायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुरमा छविलाल जोशीको बयान भनेर छापिएको समाचारलाई लिएर कडा टिप्पणी गरेका छन्। कान्तिपुरको नियत नै गलत लेख्ने, माफी माग्ने रहेको लामिछानेको भनाइ छ। उनले आफूलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले क्वेसन आउट गरेको भनेका छन्। उनले सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले कान्तिपुरले घिनलाग्दो मिडिया ट्रायल गर्नु आफ्नो लागि नौलो कुरा नभएको भने उल्लेख गरेका छन्। लामिछानेले कान्तिपुरको बुधबारको एक समाचारलाई फेक भन्दै राखेको धारा यस्तो छ, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ, बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तो, फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन, महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक भएका छन्, कान्तिपुरको नियत बारे त मैले फेरि भनिराख्नु परेन, गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अपवाद लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले बुधबार सूचना चुहाएको हाम्रो आशंकालाई सही साबित गराएको छ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो, सहकारी ठगी संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ
पत्रिकाको सुरुको पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटै समाचारले मान्छेको कैरियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछ भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। यसले लाज पचाएर माफी नमागेका समाचार त कति छन्? कति म त सामान्य सञ्चारकर्मीबाट देशको उप प्रधानमन्त्री र 21 जना सांसद सहित 4 दलको नेतासम्म भइसकेँ। एउटा आम मान्छेका लागि यो आफैमा गौरव हो। म यही मोडमा हारेँ भने पनि तल झर्दिन जति तल आज त्यो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाइँ त बाँकी छ तर त्यो कान्तिपुरसँगै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले राज्यसभाका सभापति रवि लामिछाने जेल जाने निश्चित भएको बताएका छन्। उनले सहकारीको विषय लगभग टुङ्गिन लागेको भए पनि राहदानी दुरुपयोगको विषय बाँकी रहेको भन्दै त्यसको प्रमाण समेत पेश गरेका छन्। ढकालले लामिछानेको दोहोरो राजधानीको मुद्दा टुङ्गो लागे लामिछानेले आजीवन निर्वाचन लड्न नपाउने पनि ठोकुवा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सहकारीको विषय लगभग टुङ्गिन लागेको छ, रवि लामिछाने जेल जाने निश्चित छ, अब कुरा गरौँ राहदानी दुरुपयोगको प्रमाणका बारेमा। 2070 फागुन 9 अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राहदानी लिएका रवि लामिछाने 2071 जेठ 22 नातेदार भिसामा नेपाल आएका थिए। 2072 जेठ 13 उनले आफ्नै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। त्यसपछि उनले 2075 जेठ 4 अमेरिकी राहदानी र नागरिकता त्याग्न दूतावासमा निवेदन दिएका थिए। 2072 जेठ 13 2075 जेठ 4 उनीसँग नेपाल र अमेरिका दुवै देशको राजधानी रहेको देखिन्छ। दोहोरो राजधानीको यो मुद्दा टुङ्गो लागे रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचन भाग लिन पाउने छैनन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेका बेला उनी विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधि देश हित विपरीत र खेदजनक रहेको बताएका छन्। कैलालीको धनगढीमा बुधबार प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओली विरुद्ध त्यहाँ कुनै प्रकारको विरोध प्रदर्शन नभएको र उहाँको भ्रमण अत्यन्त सफल ढङ्गले भइरहेको स्पष्ट पारे। उनले भने प्रधानमन्त्री ओलीसँग संवाद गर्न अमेरिकाको बौद्धिक वर्ग लालायत देखिएको छ। महासचिव पोखरेलले सहकारी प्रकरणका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेका गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताए। उनले भने सुशासनका कुरा गर्नेले अनुसन्धानको प्रक्रियामा जान नमान्ने कुरा उचित होइन, निशर्त सहयोग गर्नुपर्छ। मुलुकको लोकतन्त्रलाई सही दिशामा लैजानका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको स्पष्ट पार्दै उनले भने हामी संविधान कानुनको 1 दशकको समीक्षा गर्न चाहन्छौँ। संविधानका सबल पक्ष र कमजोर पक्ष खोज्न चाहन्छौँ। यस्तै राज्यसभाका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन सिट पाए भनेर गलत प्रचार भएको बताएका छन्। उनले अनुसन्धानको प्रक्रिया नै अवरुद्ध पार्ने काम गरेको र सफाई नलिकन क्लिन सिट पाए भनेर प्रचार गर्नु गलत भएको दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताका लागि खेल क्षेत्र र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। बुधबार अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा भएको चेस प्रतियोगिता 2071 उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा खेरि नै खेल र सांस्कृतिक क्षेत्रलाई विशेष ध्यान दिएको बताए। उनले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताए। खेल क्षेत्र समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनैतिक क्षेत्र भएको उनले उल्लेख गरे। उनले सांस्कृतिक क्षेत्रले पनि देशका सबै जात जाति भाषाभाषी क्षेत्र वर्ग समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने बताए। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालय सम्बन्धी बाहिर नकारात्मक टिक्का टिप्पणी हुरे गरेको भन्दै अध्यागमनको मेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखक अध्यागमनका बारेमा राम्रो बुझाइ नभएको भन्दै यहाँ कुनै खालको अवाञ्छित गतिविधि भए कुनै हालतले स्वीकार नहुने बताए। विमानस्थलमा कार्यरत सरकारी अन्य संयन्त्र समन्वय गरेर काम गर्न उनले अध्यागमनका कर्मचारीहरूलाई निर्देशन दिए। अन्तर्राष्ट्रिय विमानस्थल देशको ऐना हो। उनले भने आउने मान्छेले नेपाल हेर्ने यही हो र जाने मान्छेले पनि नेपालको व्यवहार हेर्ने यही हो। गृहमन्त्री लेखकले अध्यागमनका सौहार्दपूर्ण सही
सुन नरम र सेवामुखी हुन जरुरी रहेको बताए। सो क्रममा अध्यागमनका कर्मचारीले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र ठाउँको अभाव र कार्यालयका लागि भौतिक संरचना सुधार एवं कर्मचारीहरूलाई समयक्रम अनुसार तालिका प्रशिक्षण आवश्यक रहेको बताएका थिए। अध्यागमन अनुगमनमा गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्ण मणि दुवाडी समेत विमानस्थल पुगेका थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले निर्माण व्यवसायीलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताएका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घसँगको छलफलका क्रममा उनले निर्माण व्यवसायका समस्याहरूलाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताए। उनले सरकारले निर्माण व्यवसायहरूको हितमा गरेका कामहरू आउने दिनमा पुष्टि हुने उल्लेख गरे। कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले भोग्नु परेका नीतिगत ऐन कानुन र नियमावलीका अप्ठ्यारोहरू चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले वर्तमान सरकार निर्माण व्यवसायीहरूका जायज मागहरू समाधान गर्ने पक्षमा रहेको बताए। उनले जति सक्दो चाँडो समस्या समाधान गर्न पहल भइरहेको बताए। उनले निर्माण व्यवसायीहरूको निर्माणका लागि भुक्तानी सहज होस् भन्ने चाहना सरकारले चाँडै नीतिगत र यिनहरूलाई संशोधन गरेर पुरा गर्ने प्रतिबद्धता जनाए। रोल्पा सहित देशका विभिन्न स्थानमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 5 हाङ जा वाङ बस्ने 42 वर्षीय चन्द्रकली ओलीको चट्याङ लाग्दा मङ्गलबार दिउँसो घटनास्थलमै मृत्यु भएको हो। यता मोरङको मिक्लाजुङ गाउँपालिका 3 थुमे टोल स्थित घर निर्माणको लागि आएका झापा दमक नगरपालिका 4 बस्ने वर्ष 36 कुमार मोतेको चट्याङ लागेर मङ्गलबार दिउँसो मृत्यु भएको छ। चट्याङ लागेर गम्भीर घाइते भएका उनको दमक अस्पताल झापामा उपचारको क्रममा मृत्यु भएको हो। यसै गरी बाजुराको बुढी गङ्गा नगरपालिका 4 बाने गाउँ बस्ने 60 वर्षीय खम्ब कटुवालको चट्याङ लागेर गैराती घटनास्थलमै मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सिरहामा आफ्ना बाबुलाई कुटेर हत्या गरेको आरोपमा प्रहरीले मृतकको छोरालाई पक्राउ गरेको छ। औहरी गाउँपालिका वडा नम्बर 3 खजनपुर घर भएका 38 वर्षीय शैलेन्द्र कुमार यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराका डिएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। असोज 7 उनले 65 वर्षीय बुवा भालेश्वर यादवको हत्या गरेका हुन्। ज्येष्ठ छोरो शैलेन्द्र र 35 वर्षीय बुहारी रेणु कुमारी यादवले घरायसी विवादमा कुटेर भालेश्वरको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। कुटपिटबाट गम्भीर घाइते भएका भालेश्वरको उपचारको क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको हो। पोस्टमार्टम पछि सब परिवारले जिम्मा लिएका छन्। शैलेन्द्रलाई प्रहरीले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीको टोलीले धुलीखेल अस्पतालमा इन्टर्नसिपमा आएका इटालियन नागरिक अन्दाजी 28 वर्षीय मार्टिन र जर्मन नागरिक अन्दाजी 26 वर्षीय एलेक्स जेन राको सामान लुटपाट गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलप्रासी घर भई हाल काभ्रेको बनेपा नगरपालिका 6 सान फर्निचरमा काम गर्ने 20 वर्षीय हरि चौधरी रामेछापको सुनापति गाउँपालिका घर भई हाल काभ्रेको बनेपा 9 जना गाल बस्ने 17 वर्षीय सन्देश जैरू तथा काभ्रेको पनौती नगरपालिका 9 सुनाथान बस्ने 16 वर्षीय उज्जवल दाहाल रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नाग महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भने इटाली र जर्मनीका नागरिकलाई चक्कु देखाएर बनेपामा एटिएम मोबाइल सहितका सामान लुटपाट गरेको आरोपमा उनीहरूलाई गएर पक्राउ गरिएको हो। काभ्रे बनेपा 6 भ्यू टावर स्थित सिडीको बाटोमा उक्त लुटपाट गरिएको प्रहरीले जनाएको छ। उक्त घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको रविता कार्कीले जानकारी दिए। चीनले लामो दूरीको क्षेपास्त्रको परीक्षण प्रक्षेपण गरेको छ। बुधबार बिहान प्रशान्त महासागरतर्फ चीनले अन्तर्देशीय ब्यालिस्टिक मिसाइल ICBM प्रक्षेपण गरेको हो। क्षेपास्त्र सिधै समुद्री क्षेत्रमा खसेको अनुमान गरिएको चीनको रक्षा मन्त्रालयले भनेको छ। यो नियमित परीक्षण भएको र आफ्नो वार्षिक तालिकाको हिस्सा भएको पनि मन्त्रालयको भनाइ छ। मिसाइल कुन खालको थियो र यसले कस्तो बाटो समात्छ भन्ने अस्पष्ट भनिएको छ। चीनको सरकारी सञ्चार माध्यमहरूले बेजिङले पहिले नै यसबारे अरू देशलाई सूचित गरेको बताइएको छ। सन् 1980 मे यता पहिलो पटक चीनले लामो दूरीको क्षेपास्त्रको परीक्षण गरेको थियो। यति लामो समयको अन्तरालमा गरेको परीक्षणलाई चीनले नियमित भनेपछि विश्लेषकहरू अचम्म मानेका छन्। चीनले परमाणु हतियारको परीक्षण घरेलु स्तरमा मात्रै गर्ने गरेको छ। यसअघि परीक्षण गरिएको ICBM आफ्नै भूभागमा खस्ने गरिएको थियो तर यसपटक सीमा बाहिर लक्षित गर्नुलाई पनि अर्कै अर्थमा हेरिएको छ। परीक्षणका क्रममा कुनै पनि जहाजमा क्षति नपुगेको मन्त्रालयले भनेको छ। AFC U20 एसियन कप छनौट खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। चाइनिज ताइपिङको न्यू ताइपे स्थित
फुजेन क्याथोलिक युनिभर्सिटीको मैदानमा बुधबार सम्पन्न खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 पराजित भएको हो। दोस्रो हारले नेपालको छनौटको सम्भावना अत्यन्त न्यून बनेको छ। उज्बेकिस्तान यो लगातार दोस्रो जित हो। उज्बेकिस्तानले 2 खेलबाट 6 अङ्क जोडेको छ। नेपालले 3 खेलबाट मात्र 3 अङ्क जोडेको छ। नेपाल पहिलो खेलमा क्याम्बोडियासँग 4-1 हार्दा दोस्रो खेलमा चाइनिज ताइपेईलाई 3-1 हराएको थियो। अब नेपालले समूह चरणको अन्तिम खेल शुक्रबार बहरानीसँग खेल्नेछ। FCU20 एसियन कपमा कुल 45 राष्ट्रलाई 10 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको विजेता र 5 उत्कृष्ट उपविजेता U20 एसियन कपमा छनौट हुनेछन्।